दर्शकबिन नमस्कार, जनबोली अनलाइन टिभीमा स्वागत छ। म गीता कटुवाल। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्मभूमि अयोध्या पर्सा जिल्लाको ठोरीमा पर्छ भनेर अभिव्यक्ति दिएसँगै नेपाल र भारत दुवै देशमा खैला भैला मचिएको छ। प्रधानमन्त्री ओलीले सीतालाई भारतीय राजकुमारलाई नभई नेपालकै अयोध्याका राजकुमार रामलाई दिएको हो भन्ने अभिव्यक्ति दिएसँगै यति बेला नयाँ विवाद मात्र सुरु भएको छैन, यसले रामभूमि अयोध्याको विषयमा समेत थप अनुसन्धान हुनुपर्ने कुरालाई अघि सारेको छ। यसै बीचमा पर्साको ठोरी गाउँपालिका 5 स्थित ठोरी भन्सार टोलदेखि पश्चिम दक्षिणतर्फ रहेको सुमेरु पर्वतमा सीताको गुफा तथा केही प्राचीन अवशेषहरू भेटिएका छन्। ठोरी भन्सार टोल नजिकैबाट ठगेको ठुटे खोलासँगै जोडिएको ठुला ठुला चट्टान सहितको सुमेरु पर्वतको बीच भागमा सीताको प्राचीन गुफा भेटिएको हो। गुफासँगै सीताले त्यहाँ तपस्या गर्ने क्रममा बिताएका दिनहरूको बखत रहेका कुण्ड, प्राचीन घडा, प्राचीन र शिवलिङ्ग लगायतका अवशेषहरू भेटिएका छन्। माता सीता जनकपुरबाट पर्साको ठोरीमा आएर त्यही गुफामा रही तपस्या गर्ने गरेकी र सोही क्रममा पूजा गर्नका लागि ढुङ्गाको ठुलो चट्टानमा आफैले बनाएकी शिवलिङ्गको अवशेष भेटिएको हो। उक्त शिवलिङ्गको बीचको भाग फुटेर हराइसकेको अवस्थामा छ भने त्यही नदी छेउमै सुमेरु पर्वतको तल्लो भागमा भगवान राम तथा सीताले पिउने गरेको पानीको कुण्डको अवशेष अहिलेसम्म सुरक्षित नै रहेको छ। यसो झट्ट हेर्दा सानो खाल्डो जस्तो देखिए पनि चट्टानै चट्टानले बनेको करिब 10 फिट गहिरो र 2 मिटर गोला आकारको कुण्ड अहिले पनि त्यही छ। उक्त कुण्डमा कुनै पनि महिनामा पानी नसुक्ने गरेको स्थानीयहरूको भनाइरहेको छ। दर्शकबिन, तपाईँहरूलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यस्तै फरक जानकारीका लागि हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।